नमस्कार सबैजनालाई। आज चाहिँ म पानीपुरी बनाएर खानेवाला छु। हेर्नुहोस् है त सबैजना। यहाँ चाहिँ म पुरी तार्दैछु। अब यसलाई चाहिँ म एक्लै खानेवाला छु आज। यहाँनिर चाहिँ पानी रेडी भएको छ, चटपटे के अरे पानीपुरीको पानी। यो चाहिँ पानीपुरीसँगै पाउनेवाला मसला घोलेको छु यसमा। जिरा धनियाँ पाउडर अनि धुलो खुर्सानी घरमै पिसेको वाला अनि नुन अनि चना मटर बन्दा धनियाँ प्याज राखेको छु। अब यसमा चाहिँ उसिनेको आलु लाएर मुस्ने है त। यहाँ चाहिँ आलु मोलेर पनि ठिक पारिसकेँ मैले। किमा चाहिँ फाइनली यस्तो भएको छ। अनि अब चाहिँ खाने हो। पानी यहाँ छ, पुरी यहाँ छ, एक्लै भान्छ है त यो चाहिँ मेरो। यस्तो गरेर खाने हो अब। मिठै भएछ। एक भाँडा पानीपुरी खाइयो अनि पुग्लुकै सुतियो जिन्दगीमा। साथीहरू भिडियो हेरिदिनु भयो, धन्यवाद।